Hello guys, good morning. This is early in the morning. Old man Bhagwan here. Hey, rock the day. Today is a very cool day and it's raining. KBT, best weather today. Guys, I hope so. You all will enjoy this weather. कस्तो लागिरहेको छ साथी हो सबैलाई नमस्ते हेलो नमस्ते कस्तो लागिरहेको छ आजको मौसम एकदम रमाइलो घमाइलो छैन एकदम रमाइलो छ र सबैले हेरिहाल्नु भयो होला आजको मौसम पानी परिरहेछ हल्का भन्दा नि आज हेभी रेनफल भइरहेछ केबिटीमा धेरै गर्मी खाँदा आजको यो मौसमले सबैलाई खुसी बनाएको छ एकदम शीतल फिल गरेको छ सबैको घमौरो शान्त रहेको छ धेरै दिन भयो केबिटीमा चर्को घाम लागेको र आज चाहिँ यसरी पानी पर्दाखेरि सबैजना खुसी भइरहेको छ र लगायत म पनि धेरै नै खुसी छु आजको मौसमदेखि चल्तिनी को दोकान झलल भएको हामीले देख्न पाऊ चल्तिनीले यहाँ मलाई मिठो चिया बनाएर दिनुभएको छ आज बिहान नै जाडोको मौसममा जाडोको मौसम त होइन पानी परेर जाडो एकदम रमाइलो भइरहेछ र सोल्टिनीलाई धेरै धेरै धन्यवाद तुम आई तो में छिटो न Hello guys, my little baby Pincha is here. Hi Pincha. Hi Garde. Pincha, timro baba lai ke bhancha bhana ta? Mero baba lai muni ice cream ल्याइदिनु आइस क्रिम ल्याइदिनु भनेर भन्ने अनि आज स्कुल लाग्छ कि लाग्दैन तिम्रो लाग्छ नि कति क्लासमा पढ्छ पिन्छ क्लास टू हो अनि मुख दियो हेलो हाउ आर यु कहाँ पुगेर आएको मन्दिरमा के गर्यो मन्दिरमा पूजा हेलो ब्युटिफुल कम हियर ब्युटिफुल हेलो डिम्पल गर्ल हेलो डिम्पल गर्ल यहाँ आऊ तिमी यहाँ आऊ तिम्रो डिम्पल देखाइदेऊ नजिकबाट डिम्पल देखाइदेऊ सबैलाई यता अर्को देखाउ न यता नजिकमा आऊ न डिम्पल देखाउ त अर्कोपट्टिको डिम्पल सी इज अ डिम्पल गर्ल ब्युटिफुल गर्ल ओके ल ओके ओके सोध भन सोध न के अरे फेरि भन त हु इज कमिङ टु द भिलेज Old man blogger is coming to the village. Bana aru ke bhancha chito. Ma bhanne tachu. Hi guys. Timro dimple dekhai deu ta. Beautiful dimple. Kata hera ta. Kata pati chha dimple. Ab yesine. Le ta dekhau ta yaha.
Beautiful dimple. She has a beautiful dimple. Hello everyone. आज धेरै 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 दिन पछाडि चाहिँ आज काकरभिटामा धेरै गर्मी थियो र आज पानी परेर एकदम धेरै शीतल भएको छ र रमाइलो भइरहेको छ आज पानी परेर यो चाहिँ हाम्रो पुरानो भन्सारको आई हस्पिटल काकरभिटा आई केयर सेन्टर आज पानी परेर ओस पानी पानी रहेछ यो चाहिँ हाम्रो काकरभिटा पुरानो भन्सालमा रहेको आई केयर सेन्टर धेरै व्यवस्थित र धेरै राम्रो छ यहाँ आई केयर सेन्टर तपाईँहरूलाई कसैलाई आउनु पऱ्यो भने यहाँनिर तपाईँहरू आएर आफ्नो आँखाको केयर आँखाको केही भएको छ भने आँखालाई कुनै किसिमको अप्ठ्यारो भइरहेको छ भने यहाँ आएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ यो देखिराख्नु भएको चाहिँ तपाईँहरूले यो तेजपत्ता बनिँदैछ यहाँ तेजपत्ता टिपेर ल्याएर सुकाएर
बोरामा प्याकिङ गरेर पठाउँछन्। ओए धाता मारेर त धाता मार भन्दैछु। तेरो नाम के हो? तेरो नाम के हो? तिमीलाई पनि निकालिदिन्छु नि ब्लगमा ल। Jai Hind! Jai Hind! Jai!